के तपाईँ मारुति सिमेन्ट प्रयोग गरेर घर बनाउँदै हुनुहुन्छ वा मारुति सिमेन्टले घर बनाउने सोचमा हुनुहुन्छ? त्यसो हो भने सावधान, किनभने तपाईँले मारुति सिमेन्ट प्रयोग गर्नुभयो भने तपाईँले बनाएको घर कुनै पनि बेला भत्किन वा चर्किन सक्छ। अहिले बजारमा मारुति सिमेन्टको कमसल अर्थात् गुणस्तरहीन सिमेन्ट छ्यापछ्याप्ती छ। मारुति सिमेन्टको गुणस्तरहीन सिमेन्ट प्रकरणको खुलासा केही साता अघि मात्रै सप्तरीका दिवाकर शाहले मारुति सिमेन्टको प्रयोग गरेर बनाएको घर चर्किँदै फुट्न थालेपछि भएको थियो। सोही प्रकरणबाट गुणस्तरहीन सिमेन्ट बिक्री गरेको आरोपमा मारुति सिमेन्ट उद्योगका सञ्चालक नन्दकिशोर राठी सहित छजना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। ठगी एवं आपराधिक विश्वासघात गरेको कसुरमा अध्यक्ष नन्दकिशोर राठी सहित छजना विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। मारुति सिमेन्टका अध्यक्ष नन्दकिशोर, प्रबन्धक निर्देशक उनका छोरा अनुज राठी, उद्योगका प्रतिनिधि लक्ष्मी प्रसाद शिवाकोटी, डिलर सञ्जय शाह, सिमेन्ट बिक्री गर्ने नरेश शाह र अजय कुमार शाह विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो, तर उनीहरू फरार थिए। त्यही बीचमा मारुति सिमेन्टका बिजनेस डाइरेक्टर ज्योति शर्मा भने पक्राउ परे, तर सिमेन्ट उत्पादक सङ्घले भने मारुति सिमेन्टका सञ्चालक विरुद्ध पक्राउ पुर्जी जारी भएकोमा आपत्ति जनाएको छ। यता सिमेन्ट बेच्ने मा राजदेवी हार्डवेयर एन्ड ट्रेडर्सका सञ्चालक विरुद्ध समेत पक्राउ पुर्जी जारी भएको थियो, तर यसका सञ्चालक फरार भए। उनले पटक पटक सप्तरी उद्योग वाणिज्य संघका अध्यक्षलाई आफ्नो कुरा मिलाइदिन र पसल खोल्न वातावरण मिलाइदिन गोप्य फोन गर्दै आएको, पक्राउ पुर्जी जारी भएका कारण आफू आउन नसकेको भन्दै आफ्नो प्रतिनिधि रूपक कुमार सिंहलाई पठाएर पीडितसँग मिलापत्र गरेपछि खुलासा भएको थियो। तर आफ्नो उत्पादनमा खोट देखिएपछि पनि मारुति सिमेन्ट भने झनै लापरवाह बन्दै गएको छ। तर मारुति सिमेन्ट र यसका सञ्चालकहरू भने यस विषयमा बोल्न चाहँदैनन्। काठमाडौँमा रहेको मारुति सिमेन्टको कार्यालयमा सम्पर्क गर्दा त्यहाँका एक कर्मचारी यो विषय पुरानो भएको भन्दै पन्छिए। विराटनगरमा रहेको मुख्य व्यावसायिक कार्यालयमा सम्पर्क गर्दा व्यवस्थापन समितिका अध्यक्ष नन्दकिशोर राठीदेखि व्यवस्थापन समूहका सुनिल खेमका, दिनबन्धु गोयल, अन्जु राठी, शरद गोयल कोही सम्पर्कमा आउन चाहेनन्। यसरी सञ्चार माध्यममा आउन नचाहने मारुति सिमेन्टका सञ्चालकहरू भने आफ्ना कमजोरी ढाकछोप गर्न चलखेलमा लागेका छन्, जसको हामी निरन्तर खबरदारी गर्नेछौँ। हुन त मारुति सिमेन्ट पहिलो पटक गुणस्तरहीन ठहर भएको भने होइन, नाप्तोल विभागबाट परीक्षणका क्रममा 2078 सालमा समेत मारुति सिमेन्ट गुणस्तरहीन ठहर भएको थियो। त्यसपछि विभागले मारुति सिमेन्टको उत्पादन बन्द गर्न र बजारमा गएका सिमेन्ट फिर्ता गर्न त्यति बेला नै निर्देशन दिएको थियो, तर अहिले भने विभागले त्यो विषयमा अनभिज्ञ भए जसरी जवाफ दिन थालेको छ। अहिलेसम्म हामीले गरेको पुरानो रेकर्डहरू हेर्दाखेरि त्यस्तो कुनै कैफियत देखिएको छैन, र अहिले पछिल्लो हजुरहरूले यो भन्नुभएको कुराहरूभन्दा पहिला र पछि गरेर कलेक्सन गरिएका स्याम्पलको नमुनाको नतिजा आउने क्रममा छ। यसमा केही कैफियत भेटेमा हामी जानकारी गराउने नै छौँ, र हालसम्मलाई चाहिँ त्यस्तो कुनै ठुलो कैफियत भेटिएको छैन। मारुति सिमेन्टले उपभोक्ताको ज्यान समेत जोखिममा पर्ने गरी गुणस्तरहीन सिमेन्ट बजार पठाउन थालेको छ, तर विडम्बना उजुरी आइसकेपछि तत्काल त्यसको अनुगमन गरेर कैफियत भए कारवाही गर्नुपर्ने निकाय उल्टै सिमेन्ट कम्पनीकै बचाउमा उत्रिएको छ, जसलाई उपभोक्ता अधिकार कर्मीहरू चलखेलको संज्ञा दिन्छन्। यी विवादित कुराहरूमा अठार सार्नी सरकारका कुराहरूमा सक्दो चाँडो त्यो परीक्षणको रिपोर्टहरू, विश्लेषणका रिपोर्टहरू तत्काल सार्ने गर्नुपर्छ, होइन भने शङ्काको घेरामा आउँछ। यो कुरामा चाहिँ जस्तो अहिले यो जुन मारुति सिमेन्टको गुणस्तरको हकमा कुरा गर्दाखेरि नेपाल गुणस्तरलाई शङ्काको घेरामा लिने अवस्था सिर्न भएको छ। यसरी वर्षौँदेखिको मेहनतले बनाउने सपनाको घर मारुति सिमेन्टले बालुवामा पानी हाले चाहिँ बनाएको छ। कतिपय उपभोक्ताले त सिमेन्टको कैफियत समेत थाहा पाउँदैनन् र ठेकेदारलाई गाली गर्ने गर्छन्, तर मारुति सिमेन्टले नि गुणस्तरहीन सिमेन्ट बजारमा पठाउँछ भन्ने कुरा अहिले धेरैले बुझेका छन् र यसको प्रयोग गर्न समेत छाडिसकेका छन्। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनारको सहयोगमा पुष्कर खतिवडाको रिपोर्ट।